पछिल्लो समय लोकगायिका विष्णु माझीको स्वरमा सजिएको चरी जेलैमा गीत सर्वप्रिय बन्दै गइरहेको बेला गुमनाम अवस्थामा रहेकी नेपाली लोक साङ्गीतिक क्षेत्रमै आफूलाई एउटा ध्रुव ताराको रूपमा चिनाउन सफल गायिका विष्णु माझीको चर्चासँगै खोजी पनि तीव्र हुन थालिरहेको छ। यसै सन्दर्भमा नेपाली लोक साङ्गीतिक क्षेत्रका सर्वप्रिय लोकगायक गायिकाहरूले पनि विष्णु माझीका बारेमा बोल्दै र लेख्दै आइरहेको पनि तपाईँ हामी सबैलाई अवगत नै छ। विष्णु माझीलाई नजिकबाट निहाल्नेहरू मध्ये एक सर्वप्रिय लोकगायक भगवान भण्डारी पनि हुन्। विष्णु माझीको बारे जति उहाँलाई थाहा छ त्यो तपाईँ हामीलाई थाहा नहुन सक्छ। नेपाली दर्शक श्रोताको मनमनमा बस्न सफल नेपाली साङ्गीतिक दुनियाँका एक महान हस्ती भगवान भण्डारीले पनि विष्णु माझीको बारेमा सामाजिक सञ्जालमा केही कुरा साभार गर्नुभएको छ, जुन कुरा हामी जस्ताको तस्तै राख्दैछौँ। हामी एउटै गाउँको भएकोले धेरैजनाले विष्णु माझीको बारेमा केही बोल्न पर्यो भन्नुभएको छ। हाम्रो घर एकै ठाउँ स्याङ्जा चाकोट वार्ड नम्बर 8 काली गण्डकीको किनारमा पर्छ। म गाउँमा हुँदा विष्णु अलि सानै थिइन्। यिनको बुबा तारा बोटेसँग राम्रो हेलमेल थियो। मैले दावी भन्थे। उनको बुबाले पनि निकै मिठा गीत गाउनुहुन्थ्यो। जिस्काएर तारा बोटे बाटैमा लोटे टोपी खसो टिपिदेऊ चाकोटे भनेर दोहोरी उत्तर दिँदा मजाले हाँस्नुहुन्थ्यो। पछि म काठमाडौँ फर्केर गाउँमा चाडबाडमा रोदी बस्दा पछाडि बसेर सल्ले मुख छोपेर गीत गाउने गर्थिन्। त्यति खुलेर कसैसँग बोल्थिनन्, निकै लाज मान्थिन्। साथीहरूले कर गरेपछि मात्रै घर बाहिर निस्कने उनको स्वभाव थियो। कतै कार्यक्रममा बोलाए पनि जान्नथिन्। गाउँमा हुने प्रतियोगिताहरूमा पनि भाग लिएको देखिन्थेन भन्दै सर्वप्रिय लोकगायक भगवान भण्डारीले पनि सामाजिक सञ्जालमा आफ्ना विचारहरू साभार गरेका छन्। कि विष्णु माझी प्यारी बहिनी हुनुहुन्छ, हाम्रो गाउँठाउँसँगै नजिकै हो। त्यहाँबाट पछाडिको कुरामा तपाईँले भन्नुभयो सृजना दिने सुन्दरमणि दाइ, उहाँ त एकदमै ब्लास्ट। उहाँले त्यति नै मैले भने नि, मिठो आवाज त भले अरूको पनि होला, गुन्जी पनि रह होला, आफ्नो तरिकाले गाई पनि रहनु होला, तर त्यसलाई संरक्षण गरेर एउटा प्लेटफर्म दिने, एउटा ठाउँ दिने, यो काम त सिर्जना पनि गर्ने, ठाउँ पनि दिने काम त हाम्रो सुन्दरमणि अधिकारीजीले गर्नुभयो नि। उहाँ अथाह कलाधारी हुनुहुन्छ, किनकि गीत सङ्गीत अत्यन्त सुन्दर गीत सङ्गीत नाम जस्तो त्यस्तै गीत सङ्गीत उहाँले सिर्जना गर्नुहुन्छ। सिर्जना त्यस्तै गर्नुहुन्छ उहाँले। त्यही कारणले सुन्दरमणि अधिकारीजीलाई पनि म विष्णु माझीसँगै एकदम नमन गर्न चाहन्छु। सम्मान दुवैजनालाई। अहिले उहाँ त श्रीमती हो, म यहीँबाट उहाँलाई दुवैजनालाई सम्मान गर्न चाहन्छु, किनकि वास्तविक गीत दिनुहुन्छ र त वास्तविक लय, वास्तविक शब्द, त्यो सिर्जना समग्र राम्रो सिर्जना दिनुहुन्छ र त सबैको मन छोएको छ नि, सबैले मन पराएको छ नि। अहिले पछिल्लो समय त युट्युबको चलन छ। युट्युबमा पनि मान्छेले गीत सङ्गीत निकाल्यो भने, एउटा गीत निकाल्यो भने कसरी त्यसलाई लाख रुपियाँ कसरी हो, कति हजारको बुस्ट गर्ने हो, बुस्ट अगाडि आउँछ मान्छेले। गीत सङ्गीत चाहिँ उनीहरूको पैसा चाहिँ बुस्टमा छुटेर आएको हुन्छ होइन। तर अहिलेको यो चरी जेलैमा विष्णु माझीले गाउनु भएको छ, सुन्दरमणिले सृजना गर्नुभएको छ। उहाँकै लय, उहाँको शब्द, उहाँको विष्णु माझीको आवाज, यो सुन्दर परिकार, साङ्गीतिक परिकार निर्माण बनेको छ, एउटा निर्माण भएको छ एउटा अधिकारी परिवारबाट, अधिकारी माझी परिवारबाट सुन्दर सृजना आएको छ। यो सुन्दर सृजना आउनु त सुन्दर थियो र पो आयो त नि। मान्छेले खुसी त खुसी नभइकन सृजना कसरी आउँछ ल भन्नुहोस् त। ल यही पीडामा विष्णु माझी दिनरातै अब हुन्छ नि, त्यो गीतले भने जस्तो दिनरात रोएर मन भक्काइनिएर समय व्यतीत गरिरहेको भए, समय काटिरहेको भए, तनाव भइरहेको भए कसरी आउँछ त्यस्तो आवाज कसरी आउँछ ल। उहाँ सुन्दरजीले त्यो पीडा दिएको भए उहाँले आफैले ल्याएर स्टुडियोमा हुन्छ नि, ल नानी मैले गीत गाउ त, ल रिसुटी मान्छे त्यो गाउँ त भने गाउन सकिन्छ त। मैले तपाईँलाई लौरो ताकेर ल हाँस्दै एकचोटि भने म लौरो ताकेर तपाईँ हाँस्न सक्नुहुन्छ कहिले? त्यो हाँसो आउँदैन नि। वास्तविक हाँसो उहाँले दिनुभएको छ, वास्तविक आवाज उहाँले दिनुभएको छ नि त। यो आवाज कसरी आयो त? खुसी भएर पो आयो त। म कसैको बाहिर आउनु नआउनु त कसैको चाहना हुन्छ, इच्छा हुन्छ नि त एउटा कुरो। उहाँको इच्छा होला म आउन खालको म चाहिँ इन्ट्रेस्ट छैन, मलाई त्यो चाहना छैन, उहाँमा होला त्यो। तर
त्यो बाहिर किन आएन खालि अथवा यो हुन्छ नि अब हजुर पनि यो एउटा युट्युबको क्षेत्रमा लागेको मान्छे हो युट्युबर कलाकार छ के अरे पत्रकार साथीहरूले खालि यही टोपिस ल्याएको छ यही टोपिस अगाडि राखेको छ होइन विष्णुमाझीलाई यसरी दमन गरेको छ दमन शोषण गरेको छ उहाँको बन्देज गरेको छ उहाँको हुन्छ इच्छालाई चाहिँ यसरी मारेको छ सुन्दरमती अधिकारी यो सरकारले हेरिदिनुपर्छ भने खालि यही ल्याएको छ मान्छे अत्यन्त गलत म घोर निन्दा गर्छु कि यो उहाँको हुन्छ नि पत्रकार साथीहरूलाई विशेष गरी जसले यो गर्नुभएको छ नि सम्बन्धित सबैलाई भन्न खोजे होइन सम्बन्धित हुन्छ नि यो खालको टोपिस ल्याउनु भएको छ सम्बन्धित जो हुनुहुन्छ घोर निन्दा गर्न चाहन्छु यो त किन विवेक आपत्ति गर्नु छ यो तपाईँको अलिकति विवेक छैन मानवता छैन तपाईँहरूसँग यो त नगर्नुहोस् न विष्णुमाझी यति खुसी हुनुहुन्छ यति खुसी भएर त्यही मिठो आवाज आइरहेको छ सिर्जना यति मिठो गर्नुभएको छ हाम्रो सुन्दरमती अधिकारीजीले यो हेर्नु त अहिले व्यवसायिक किसिमले फस्टाइरहेको गीत सङ्गीत पछिल्लो समयमा हुन्छ नि यो तिजको गीत पनि यो खालको पहिला यो खालको मालको गीत कहाँ आएको थियो र यो चरी जिल्लामा आउनुभन्दा अगाडिसम्म यस्तो गीत कहिले सुनेको थियौँ हामीले त्यो तिजको गीत भनेपछि त हामी आमा दिदी बहिनी सबैजना बसेर ताली बजाएर म एउटा कलाकार यो क्षेत्रमा औपचारिकमा नलाग्दै म एउटा गाउँमा बसेर दिदीबहिनीको छेउमा बसेर आमा छेउमा बसेर साडी लगाएर मजाले एउटा गीत गाउँदै के भन्छ छप्पर पाया बटे छप्पर पाया छप्पर पाया बटे छप्पर पाया हे बोटेलाई पाहुर के दिन्छौ चेली बोटेलाई पाहुर के दिन्छौ चेली छप्पर पाया बटे छप्पर पाया छप्पर पाया बटे छप्पर पाया यो पनि एउटा गाउँठाउँमा चलेको गीत हो नि त एउटा हुँदै गाउँले लोकले गाउने गीत हो नि त यो लोकमा त्यो भइरहेको परिवेशलाई टेपट समातेर ल्याएको गीत छप्पर पाएँ त्यो सबै बसेर गाइन्थ्यो पछिल्लो समयमा त कोही आफ्नो व्यवसाय मात्रै अगाडि हेर्ने मान्छेले होइन सुन्नै लाजै लाग्दो मर हुन्छ नि गीत बजिरहेको पनि ए आमाले सुन्नुहुन्छ कि दिदीले सुन्नुहुन्छ कि भनेर ठ्याक्क गरेको रेडियो बन्द गरिदिने अथवा मोबाइलमा अहिले त बज्ने मोबाइल कम्प्युटरमा हो युट्युबमा हो कसरी हुन्छ त्यो क्लिक गरेर ठ्याक्क बन्द गर्ने खालको क्लिकमा अन गर्नु पर्थ्यो के अफ गर्नु पर्थ्यो त्यो गीत होइन त्यस्तो गीत आइरहेको माहौलमा अहिले चरी जिल्लामा आहा यस्तो सिर्जना हुन्छ नि सुन्दरमती अधिकारीजीलाई त म यहीँदेखि नमन गर्न चाहन्छु सुन्दा आनन्द लाग्छ है कति मिठो सिर्जना छ हेर्नु त कति मिठो सिर्जना छ अब छमछम नाच्ने मान्छेलाई पनि त्यस्तै खालको फास्ट अलि थोरै फास्ट बढी भएको छ मेरो विचारमा है व्यक्तिगत किसिमले म भन्छु यसको लागि सरी तर दामी छ गीत त एकदम सिर्जना त मै भने नि आजकलै पनि कि यसो खानासाना खाएर सबै म म्युजिक एरेन्ज गर्छु म्युजिक एकछिन बसेर गरेर यसो सुत्ने बेलामा त यसो हेडफोन लगाएर मजाले एकदम त्यही गीत चाहिँ क्लिक गरिरहेको हुन्छु कि मजा हेरिरहेको हुन्छु आहा यसले चाहिँ हाम्रो शिव विगजीले डाइरेक्सन गर्नुभएको रहेछ त्यो डाइरेक्सन पनि कस्तो समय मिलेको छ क्या हुन्छ नि त्यो गीतले जे भनेको छ त्यो डाइरेक्टरको एउटा पात्रले जे त्यो बनिरहेको छ उसको अभिनयले पनि त्यो बनिरहेको छ कि मलाई क्या आनन्द लागिरहेको हुन्छ म एकछिन सुनेर सुत्छु एकदम रियल कुरा म कसैको सपोर्ट गरेको होइन कसै केही गर्ने व्यक्तिगत मैले जे गर्छु त्यो भनेको हो मिठो यति मिठो गाउनु भएको छ फेरि विष्णु बहिनीले त्यही त यो हजुरको च्यानल यो नमस्ते अनलाइन टिभीबाट यही अन्तर्वाद कार्यक्रममा म सुरुबाट अहिलेसम्म त 10 चोटि भनिसकेर सम्मान गर्छु भनेर तर फेरि पनि समग्र हाम्रो सुन्दरमती अधिकारीज्यू विष्णुमाझी बहिनीज्यू उहाँलाई म 11औं पल्ट भन्छु फेरि सम्मान गर्छु सम्मान है सुन्दरजी विष्णु बहिनी सम्मान छ है यति राम्रो कलाकार त्यही माथि देशको वान अफ द बेस्ट भन्छु म चाहिँ सृजना होस् या आवाज होस् यति मिठो छौ अरूले जेसुकै जे भने पनि दिल खुश छ र सृजना राम्रो आएको छ त्यही त नि मान्छे मन फुरुङ्ग छ र त मन हुन्छ नि अलिकति सृजना आउन त उसको पछाडि केही हुनु पर्यो नि त त्यो खालको वातावरण बनिदिनु पर्यो वातावरण नबनी उसलाई मनमा पीडा भक्काइनिएको छ होइन पीडा छ उहाँ आफ्नो तथा नामको विविधता उसले चाहेको कुराहरू हुन्छ नि बारम्बार घरि बिर्सिने घरि आफू हिँड्नला ठाउँमा जान नि बिर्सिने पीडाले त्यस्तो बनाउँछ कि मान्छेलाई त्यो खालको पीडा भइदियो भए त्यो खालको आवाज पनि आउँथेन सिर्जना आउँदैन टाढा कुरा धेरै पर कुरा तपाईँले सहकारी पनि गर्नुभएको छ केही वर्ष 10-11 नर्मल 12 वर्ष अगाडि त त्यसपछि त्यो बेला देख्नुभयो होला त्यसपछि देख्नु भएको छैन मैले देखेको पनि छैन छन् त हुन त मेरो त्यो सहकार्य गर्ने बेला एकपल कुनै पल देख्नु भएको छैन किन नदेख्ने मजाले देखिरहेको छ नि मैले 10-12 वर्ष भएन देखेको 10-11 मैले त त्यही दिन 62-63 देखि नै मैले म्युजिक एरेन्ज गर्थेँ होइन म्युजिक एरेन्जको क्रममा त्यो बेला म गाउनभन्दा पहिला त म व्यावसायिक किसिमले गाउँथेँ होइन अब त्यो बेला जानु मजाले देखेको थिएँ हामीले गीत गाउनु जाँदै स्टुडियोमा प्राय म गाएपछि बहिनीले गाउने बहिनीले गाएपछि मैले गाउने त्यस्तो हुन्थ्यो किन नहुने मजाले राम्रो बोल्नु छ त्यही दिन पछिल्लो समय मैले 63 तिर मैले म्युजिक एरेन्ज गर्थेँ हाम्रो
यहाँ बसपार्कमा थियो रोदी डिजिटल पनि त्यहाँ मैले म्युजिक एरेन्ज चाहिँ मैले म्युजिक एरेन्ज गरेको गीतमा चाहिँ प्राय विष्णु बहिनीलाई गाउनु बोलाइरहन्थ्यो त्यहाँ आउनुहुन्थ्यो कहिले सुन्दरजीसँगै आउनुहुन्थ्यो कहिले विष्णु बहिनी एक्लै आउनुहुन्थ्यो रेट चाहिँ कति लिनुहुन्थ्यो थाहा छ तपाईँलाई याद छ त्यो एउटा माहौल बितेका पल सम्झिँदा चाहिँ हामीले त्यो बेला बहिनीको लागि त्यही 5,000 जति हुन्थ्यो 10-12 वर्ष 15 वर्ष भयो 12-15 वर्ष 63 सालतिर कुरो हो त्यही अहिले 78 हिसाब गरेर बनाउँ 15 वर्ष भयो होला जीवन एकदम मिलनसार सानो पहिलेदेखि मिलनसार थियो धेरै मिलनसार नबोल्ने मिठो बोल्ने नमस्ते दादा आवश्यक भन्दा बढी कुरा खासै छैन कि बहिनीबाट हुन्छ नि त्यो भनेको मन एउटा सफा मन छ बिचार कन्ठ गाउँले मन भनेको गाउँले मन छ कि बहिनीमा चाहिँ अर्ग्यानिक एकदम अर्ग्यानिक मन छ बहिनीको त हुन्छ नि लप्पन छप्पन दायाँ बायाँ त्यो खालको केही छँदै छैन काम गर्ने सिर्जना गर्ने बास दादा नमस्ते भन्ने कसैलाई अप्ठ्यारो पारि यसले यस्तो गर्यो भन्ने खालको त्यो वातावरण त उहाँले हुन्छ नि त्यो खालको व्यापार त कसैले आशा गरेकै हुनुहुन्न किनकि अब भेट त पछि त्योभन्दा पछाडि हुन्थ्यो होला किनकि म आफ्नो यात्रामा क्षेत्रमा कतै बिजी भयो होला व्यस्त भयो होला त्यो भेटघाट हुने खालको काम पनि परेन माल पनि त्यो मिलेन मलाई मैले चाहिने पनि त्यो खालको भेट्ने वातावरण मिलेन होला त्यो काम परेन होला जहाँसँग होइन त मिल्थ्यो भेटघाट भइरहन्थ्यो किन नहुने अनि जो बहिनी त्यो बेला आउनुहुन्थ्यो मजाले गीत गाउनुहुन्थ्यो गीत त फेरि उहाँको बानी कस्तो छ भने एउटा गीत गाउन पसेपछि सुनेपछि उहाँले वान टिकमै ओके गर्नुहुन्छ भन्ने मैले सुनेको छु होइन भाका सुन्नुभयो सट्टै अहिले उहाँले टिप्ने क्षमता त मैले त्यही भन्दैछु उहाँको प्लस पोइन्ट त्यो छ टिप्ने क्षमता अथाह छ होइन टिप्ने क्षमता उहाँले मजाले त्यहाँ गीत जस्तो सुनिएको छ स्टुडियोमा होइन उहाँले मजाले टिप्नुहुन्छ तर हामीले गीत गर्ने मान्छेलाई हुन्छ नि यहाँ चाहिँ यस्तो भइदियो भने यस्तो भएछ मैले भलै राम्रै गायो भए पनि यस्तो भइदियो भने यस्तो भएछ त्यो सृजना गर्ने मान्छेले भन्यो भने हामीले भनिन्छ नि स्टुडियोको मान्छेले यहाँ यस्तो हुनुपर्ने अरे भने यस्तो भएछ यस्तो भनियो भने ए हुन्छ नि दाइ गरौँ कस्तो आनन्दले के हुन्छ एकचोटि गाउनुहुन्थ्यो त्यो यस्तो हुनुपर्छ है भन्ने कुरो उहाँले जो बुझ्नुहुन्थ्यो नि ए यस्तो हामीले भयो भन्दा पनि ल ठिकै छ बहिनी यो हुनुपर्ने यही भयो यही आयो ल ठिक छ भन्दा पनि होइन यसलाई अझ यस्तो गर्नु क्या यो अलि आएन क्या दाइ उहाँले चाहिँ अलि त्यसलाई कसरी हुन्छ न्याय गरेर के हुन्छ नि हामीले भनेको कुरालाई चाहिँ अझै न्याय गरेर यसलाई चाहिँ उहाँले भन्नुभएको यस्तो हो यस्तै गाइदिन्छु म भने उहाँले हुन्छ नि स्वच्छ मनले के मन भावना हाम्रो भावना बुझेर म त्यसरी गाइदिनुहुन्थ्यो कि उहाँले सच्चा कलाकार भनेको त्यही हो र एउटा सङ्गीतको राम्रो विद्यार्थी उहाँ हुनुहुन्छ है त्यो कारणले पनि उहाँले न्याय दिउँ न अझै गीतलाई भन्ने उहाँको चाहना गीत सङ्गीतलाई त धेरै न्याय गर्न सिपालो किनकि उहाँसँग त्यो खालको दिग्गज कला पनि हुन्छ नि एउटा प्रशंसनीय कला छ उहाँ बहिनीसँग मिठो आवाज कति मिठो आवाज त्यो हुन्छ लोक क्षेत्रमा चाहिँ हुन्छ नि उहाँले गाएको गीतमा अवश्य पनि हुन्छ त्यही खालको राम्रै खालको सिर्जना हुनु पऱ्यो होइन राम्रो खालको सिर्जनालाई उहाँले ठ्याक्कै गाउनु भयो भने त अवश्य पनि मान्छेको मन छोएकै हुन्छ मान्छेको मन छोएपछि चल्ने त हो नि मान्छेको मन छोइदियो भने त अवश्य चल्छ त्यही चल्ने यही कारण यही रिजन त हुन्छ नि त्यो कारण त अहिले देखिरहेको छ नि अब लाखौँ पुष्टि गरेर मान्छेले 10 लाख गयो मेरो 15 लाख गयो भनेर अब कोरोना आए पनि मार्क्स लगाइदिन्छ कोरोना आउँदा नि मार्क्स लगाउँछ कलाकारले होइन तर उहाँको त न बुस्ट छ न के छ अब दिनकै 10 लाख त गइरहेछ एकदम राम्रो त्यो चरी जेलमा हेर्नु त त्यो गीतले ताने हो नि त सल्युट गर्नुपर्छ कि उहाँहरूलाई नेपाली लोक सङ्गीत कलाकारहरूले किनकि अहिलेको माहौलमा हाउडे डटारा डुडुङ तपाईँले अघि नै भन्नु सक्नुभयो परिवारसँग बसेर हेर्न नमिल्ने भिडियो शब्द टाइपको गीत चलिरहेको बेला माहौलमा ठ्याक्क टिपिकल लोक सङ्गीत के हो भन्ने सिर्जना निकाल्दा त सम्पूर्ण कलाकारहरूको लागि त यो एकदमै ठुलो राम्रो कुरा हो र सल्युट पनि गर्नुपर्छ जस्तो लाग्छ कि मलाई एकदम सम्मान गर्नुपर्छ किनकि त्यस्तो खालको सिर्जना दिने सर्जकलाई होइन त्यस्तो खालको सिर्जनालाई मिठास दिने एउटा गायिकालाई हामीले सम्मान गर्ने त्यो पो पोजिटिभ जे छ हुन्छ नि जसले सकारात्मक किसिमले लिएको छ जो त्यसको दक्ष छ जो अनुभवी छ जो त्यसको लागि लायक छ उसलाई पो सम्मान गर्ने हो त नि अवश्य पनि किनकि सुन्दरमणिको सृजना अहिलेको चरीजेले भनेको ठुला 5 स्टार होटेलको लस्सी खाइरहेको मन पराइरहेको देखावटी रूपमा मन पराइरहेको अडियन्सको लागि ठ्याक्क हाम्रो गाउँको टिपिकल मोही ल्याएर त्यो लस्सी खानेलाई बानी पराउनु अथवा मन पराइदिनु भनेको त्यो एकदमै राम्रो हो किनकि हाम्रो गाउँको टिपिकल हो नि त हैन ओके हामी अन्त्यमा छौँ अन्त्यमा अर्को कुरो भण्डारी माधव भण्डारी
बाहुनकै छोरो भनौँ होइन। तर कहिले तुम्बा चुम्बा नतान्ने मान्छे त गीत सिर्जना गीत सङ्गीतमा ठ्याक्क त्यो गीत पनि एउटा ऐतिहासिक कोसे ढुङ्गा साबित भयो क्या, यति मन पराइदिनु भयो। एउटा भण्डारीको छोरोले अब यति राम्रो सिर्जना नारायण दाईले सिर्जना गर्नुभएको गीत होइन होइन, यति राम्रो त्यो गीत पनि हामी सुन्छौँ। किनकि त्यो गीत नसुन्ने पनि मान्छे कमै होलान्, किनकि साइलीको भट्टीमा त जानु भएको छैन, जानु पनि हुन्न। तर एउटा कलाकार भइसकेपछि मरेकोदेखि लिएर बाउ छोरा काका भतिज होइन श्रीमान श्रीमती पनि बन्नुपर्छ भने जस्तै गायकले पनि एउटा जस्तो टाइपको गीत पनि गाउनुपर्छ, त्यो गीतले इतिहास नै कोर्यो। म यो साङ्गीतिक क्षेत्रमा व्यावसायिक कलाकार भएर जुन बेला म दिनहरू गुजारिरहेको थिएँ त्यो बेला चाहिँ मलाई अत्यन्त स्नेह गर्ने मैले भने नि मेरो आदरणीय गुरु मैले भन्दैछु त्यही जोड्दैछु, मेरो आदरणीय गुरु हुन्छ, मेरो हृदयले मान्ने गुरु हुन्छ। उहाँको सिर्जनाहरू उहाँको गीत सङ्गीतहरू म गाउँमै छँदाखेरिमा बजिरहने उहाँको गीतहरू हुन्छ नि, हाम्रो आदरणीय नारायण रायमाझी दाजु हुन्छ, बजिरहने गीतहरू चाहिँ मैले टपक्क टिपेर कसरी रेडियो सुनिन्थ्यो गीत सुनिन्थ्यो, त्यहाँबाट बारीको पाटोतिर गएर एक्लै गाउने खाले कसरी हुन्छ, यो कसरी उठाउने होला, त्यो गीत सङ्गीत त्यतिसँग लगाएको थियो क्या। नारायण दाईको त्यतिसँग फ्यान म त्यो बेला होइन, त्यो बेलामा पनि अहिले पनि स्टिल अहिले पनि निरन्तर छु। अनि यहाँ आएर औपचारिक रूपमा यो व्यवसायिक क्षेत्रमा लाग्दाखेरिमा आदरणीय नारायण दाइले चाहिँ हुन्छ नि यो हाम्रो पालपारी भाइ आवाज त मिठो छ भनी सोचेर होला दाइले अवश्य नै मलाई माया गर्नुहुन्थ्यो एउटा स्नेहको कारणले। गीत सङ्गीत गाउनुमा उहाँको स्टुडियो थियो रिमा रेकर्डिङ स्टुडियो, त्यो रिमा रेकर्डिङ स्टुडियोमा आदरणीय बद्री पराजुली दाइले निर्माण गर्नुभएको रहेछ। साइलीको भट्टीमा तुमा तान्नु यार त्यो निर्माण गरेको गीतलाई त्यो नारायण दाइले लय हाल्नुभयो, लय हालेर यसलाई महात्मा भाइले गाउँदैन भनेर दाइले यो मलाई अवसर दिनुभयो। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ यो स्थापित हुन दाइको धेरै भूमिका छ, धेरै भूमिका छ। मैले सम्मान यो बोलीले मात्र दाइलाई यो चुकाउन सक्दिनँ, पुग्दैन। त्यही कारण म दाइलाई यहीँबाट फेरि पनि भन्छु आदरणीय दाइको यो अवसर मैले यो शिरोधार जहिले सदा सदा शिरोधार गर्न चाहन्छु। यही मिडियाबाट दाइलाई फेरि पनि नमन प्रणाम गर्न चाहन्छु। यो गीत मैले सुनाउन त हजुरले पक्कै सुन्न भन्नुभयो होला, मैले जुन बेला त्यो बेला आवाज थियो मेरो यो विभिन्न कारणवश थियो भन्न परेको छ, मैले केही कारणवश थियो भन्न परेको छ। अहिले चाहिँ म गाउने प्रयास के गर्छु, त्यस्तै आवाज नभए पनि त्यो कलर चाहिँ त्यो हो। आदरणीय नारायण दाइले सिर्जना गर्नुभएको लय आदरणीय बद्री पराजुली दाइले यसको शब्द सिर्जना गर्नुभएको छ। उहाँ पनि दिग्गज कलाकार, दोहोरी क्षेत्रमा एकदम माहिर कलाकार हुनुहुन्छ क्या, दोहोरी सवाल गर्नमा उहाँ धेरै माहिर कलाकार हुनुहुन्छ। आदरणीय शर्मिला गुरुङ दिदीले मैले गाएका छौँ, योभन्दा पहिला गाएका थियौँ धौलागिरीमा, त्यसैको यसरी गीत यो साइलीको भट्टीमा तुमा गायो, त्यो गीत म सुनाउन चाहन्छु। अन्त त्यस्तो नहोला गाउने प्रयास चाहिँ मेरो। सट सफा साइलीको फसला, साइलीको फसला हे तुम्बा पनि पाइन्छ सला, ट्याक्सी मोटरका साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको फसला, साइलीको फसला हे तुम्बा पनि पाइन्छ सला, ट्याक्सी मोटरका साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको भट्टीमा तुम्बा तानौ यार। निकै मिठो आवाज, निकै मिठो गीत सङ्गीत होइन। हामी अन्त्यमा छौँ, यति राम्रो इमान्दार कलाकार होइन, सबैलाई सम्मान गर्ने। यो अन्तर्वार्ता तपाईँले अन्त्यसम्म हेर्नु भएको छ भने माधव भण्डारीले सबैलाई सम्मान गर्नुहुन्छ, आफूभन्दा सानालाई माया गर्नुहुन्छ, केही कुनै कसर छोड्नुहुन्न होइन। इमान्दार गायकको रूपमा चिन्नुहुन्छ, सोझो गायक, एउटा पालपाली ठिटो होइन, त्यति लोभ लालच नभएको केटो होइन, सबैलाई सम्मान गर्नुहुन्छ, घमण्ड फिटिकै छैन होइन। तर हुन त बलेको आगो ताप्ने यो संसार होइन। तपाईँ पनि भाइरल टाइपको गायक भएको भए, भाइरल भएको भए मिडियाले सायद वार वार घरमा खाएकोदेखि लिएर हुन्छ युट्युब साथीहरू, किनकि कति युट्युबहरू आफू पनि युट्युबमा भएको कारणले हामीले इमान्दार ढङ्गले काम गरिरहँदाखेरि तपाईँले भन्नुभएको कुन के बन्देज त्यो त हामीले पनि लाज शरम त लाग्छ होइन, लाग्छ। तर अन्त्यमा छौँ, यति राम्रो इमान्दार सोझो सबैलाई सम्मान गर्ने कलाकार भगवान् दाइ थिए, नारायण दाइ, विष्णु दिदी बहिनीदेखि लिएर सुन्दरमणि सरदेखि लिएर
धेरैजना कलाकारलाई सम्झिनुभयो होल कलाकारलाई अन्त्यमा के भन्न चाहनुहुन्छ चरीजेलले दिइरहेको छ हुन्छ नि चरीजेलले चाहिँ अब दिनको 10 लाख 15 लाख दर्शक पाइरहेको छ श्रोता पाइरहेको छ यो यस्तै किसिमको यस्तै खालको गीत सङ्गीतलाई सदा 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 सर्वदा हजुरले माया गरिदिनुहोस् हजुरको मायाले गर्दा यो गीत सङ्गीत भनेको यस्तै खालको मन छुने खालको टिपिकल टाइपको अर्ग्यानिक गीतहरू वास्तविक लोकगीत सिर्जना हुन्छ त्यही कारणले हजुरले यस्तो गीतलाई धेरै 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 माया गरिदिनुहोस् बरु कुन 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 माध्यमबाट हुन्छ हजुरले यस्तो खालको गीतलाई हजुरले मन नपरेको गीतलाई चाहिँ यस्तो खालको गीत होइन बाबु बहिनी दाई दिदी जे भन्नमा लाग्छ यस्तो खालको गीत होइन यस्तो खालको गीत सिर्जना गर्नुहोस् यस्तो खालको हाम्रो यो गीतले हामीलाई मन सुन्छ हामीलाई राम्रो लाग्छ सुन्न मन लाग्छ यस्तो खालको गीत निकालेर तपाईँले यो बेइज्जती नकमाउनुहोस् यो सङ्गीत नबिगार्नुहोस् भनेर सुझाव दिनुहोस् बरु त्यो माध्यमबाट हजुरको सुझाव सल्लाह भनेको सबै कलाकारले चाहिँ शिरोधार गर्नैपर्छ शिरोपर गर्नैपर्छ र यस्तो वास्तविक लोकगीत सिर्जना जुन अहिले चरीजेलेमा जस्तै गीतहरू सिर्जना गर्नको लागि तपाईँको ठुलो हात छ तपाईँको सुझावको ठुलो हात छ त्यही भएर हजुरहरूले गीत सङ्गीतलाई स्वच्छ गीत सङ्गीतलाई एकदम माया गरिदिनुहोस् म यही विनम्र अनुरोध गर्न चाहन्छु सबैले यस्तो गीतलाई माया गरिदिनु त एउटा युट्युबको च्यानल हो अहिले तपाईँले हेरिदिनुहोस् यस गीतलाई प्रोत्साहन दिनुहोस् धेरै सुनिदिनुहोस् हेरिदिनुहोस् अनि बल्ल यो वास्तविक सिर्जना गर्ने कलाकारको मनोबल बढ्छ त्यस्तो गीत सिर्जना गर्न चाहिँ उहाँहरू लालायित हुनुहुन्छ कृपया म त हजुरलाई यही अनुरोध गर्छु वास्तविक गीतलाई लोकगीतलाई यहाँले माया सदा सर्वदा गरिरहनुहोस् त्यही माथि पालबली ढाका टोपीमा सजिएर कति मिठो देख्नु भएको छ राम्रो देख्नु भएको छ हैन धन्यवाद तपाईँको टिका पनि साउने टिका हैन यो फुलको आँखामा फुलै संसार फुल राम्रो फुल आँखामा हुन्छ हेर्ने दृष्टिमा राम्रो भाषी राम्रो देखिन्छ धन्यवाद राम्रो हुनु भएको छ तपाईँ चट्ट अलिकति फ्रेस देखिनुहुन्छ आजभोलि के छ धन्यवाद तपाईँको यो आवाज र यो बोलीले मलाई अझै आत्मबल बढेको छ किनकि म त दुर्घटना तपाईँले बुझ्नु भएको छ मेरो बारेमा दुर्घटना भएर अलिक ग्रसित भएको त्यो बेला निको फाइन थिएन होला तर अहिले चाहिँ बिस्तारै अलिकति रिकभर हुँदै गइरहेको महसुस मलाई भइरहेको छ जस्तै नेपाली कलाकार लगायत माधव भण्डारीलाई चाहिँ सङ्गीतको जेलमा छ भन्दा के फरक पर्छ लाग्छ तपाईँलाई के लाग्छ सङ्गीतको जेलैमा अत्यन्त होइन तपाईँ राम्रो विषय उठाउनु भयो त्यही म त पहिला सुरुवातदेखि अहिलेसम्म हुन्छ नि एउटा सङ्गीतकै जेलमै हुन्छ सङ्गीतको जेलदेखि बाहिर निस्किनै छैन निस्किने एकदम त्यो खालको मन पनि आउँदैन र निस्किने पनि नपरोस् त्यो पनि चाहन्छु तर निरन्तर म यसमै हुन्छ नि यो सास रहन्जेल यो नसामा रगत बहन्जेल सङ्गीत मात्रै डुब्लिकी मारिरहन्छ जस्तो लाग्छ मलाई चाहे धेरै लाखौँ आम्दानी होस् या चाहे बिहान बेलुका छाक टार्न होस् सङ्गीत बाहेक अरू सोच्नु भएको छैन र सङ्गीतमै अन्तिम सास नै सङ्गीतमै फाल्ने टाइपको गीत सङ्गीतले त्यति आत्मीय बनेको छ कि मेरो हुन्छ नि त्योभन्दा अर्को शब्द छैन कि तर माधव भण्डारीले गीत सङ्गीत लाएर करोडको गाडी र करोडको महल ठड्याएको छैन पनि र त्यो हुनैपर्छ भन्ने खालको त्यो सोच पनि छैन मलाई त्यो मोह पनि छैन तर सँगैको साथीहरू त हुन्छ नि एउटा गीत पनि थियो हाम्रो के दाइको मैले ठ्याक्कै बिर्सेँ सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो भन्ने टाइपको त गीत त छ तर त्यस्तो त साह्रै नबनाऊ तर सँगैको साथी करोडौँको महलमा बस्छन् होइन करोडौँ गाडी चढेर हिँड्छन् तर माधव भण्डारी अहिलेसम्म नि गोलिस्टार जुत्ता त नभनौँ जे जुत्ता पड्काइरहनुहुन्छ क्या सडकमै त्यो चाहिँ के कारण एउटा त्यो कारण त यसो छ अब गीत सङ्गीतबाट अथवा गीत सङ्गीतबाट होस् या अरू भले अरू कुनै माध्यमबाट होस् सँगै साथीले धेरै कमाउनु भयो घर ठड्याउनु भयो गाडी हुन्छ नि आफ्नो विभिन्न साधन के जोड्नु भयो उहाँहरूले अब त्यो त भगवान् जानुहोस् लकको कुरा हो उहाँले गर्नुहुन्छ उहाँले सफल पाउनु भयो होला आफ्नो ठाउँमा छ गीत सङ्गीतबाट खुसी उहाँ के कति हुनुहुन्छ गीतसँगले कति आत्मीयता मान्नु भएको छ उहाँले आफूले जान्नुहुन्छ मैले जान्दिनँ तर मेरो विषयमा कुरा गर्दाखेरि मैले प्रगति गर्न सकिने होला दाम धेरै आर्जन गर्न सकिने होला होइन तर खुसी र आनन्द चाहिँ आर्जन गरिरहेको छु मैले सबैभन्दा ठुलो आत्मविश्वास सन्तुष्टि आनन्द होइन मरेर के लानु छ र हामीभन्दा तपाईँहरूभन्दा धेरै राम्रो कलाकार ट्याक्लाकै मरेर बितेर जानुभयो होइन केही समय अगाडि मात्रै केही दिन बखते त्यति राम्रो कलाकार बाँचुन्जेल चाहिने रहेछ सबै कुरा मरेपछि छैन भोलि विशेष गरी यो कार्यक्रम मार्फत दिवंगत आत्मा हाम्रो आदरणीय कलाकार दाजुहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ बहिनीहरू जो हुनुहुन्छ सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु स्मरण गर्न चाहन्छु तर कलाकार माधव भण्डारी एकदम इमान्दार कलाकार होइन स्वच्छ मन भएको सफा मन भएको कलाकार भनेर पनि मैले सुनिन्छ क्या यो ट्याग पाउँदा तपाईँलाई लाग्छ यो मैले पाल्पाको केटो
यो कलाकारी क्षेत्रमा मैले सद्मार्ग भन्दा दायाँ बायाँ पाइला बढाउन मैले त्यो खालको हिम्मत पनि आएन, सोच पनि आएन, अठोट पनि आएन। मलाई त्यही एउटा कसो हुन्छ, सोझो बाटो हिँड्ने मेरो बानी छ र मन पनि छ। सङ्गीतबाट चाहिँ दायाँ बायाँको त नलगाउँ, हुन्छ नि, सोझो काम गरेर सङ्गीतमै डुल्की मारौँ, यो चाहना छ मेरो। तपाईँको धेरै गीतहरू एकदम हिट रहेको जमानामा, एकदम हिट रहेको जमाना नभएर 8-10 वर्ष अगाडि एकदम हिट रहेको धेरै छन् होइन। जस्तै धौलागिरीमादेखि लिएर यस्ता गीतहरूलाई रिमेक गरेर अहिले न्यू जेनेरेसनलाई फेरि एकचोटि झकझक्याउँ भन्ने सोच आउँछ आउँदैन तपाईँलाई, के छ? रिमेक गरेर भन्दा पनि त्यो गीतमा केही रस थियो र त मान्छेको मन स्पर्श गरेको छ होइन। त्यो रिमेक गरेर फेरि बारम्बार त्यही दिइरहनु भन्दा पनि त्यस्तै खालको कुनै सिर्जना अर्को नयाँ गरौँ भन्ने सोच जोस चाहिँ जाँड चाहिँ हुन्छ मेरो। तर फेरि रिमेक गरौँ भन्दा त यो गीत निर्माण गर्ने सर्जक त विशेष गरी अरू नै हुनुहुन्छ। विशेष आदरणीय नारायण रायमाझी दाजु हुनुहुन्छ, दाजुले यसलाई लय दिनुभएको छ। आदरणीय बाबुगाजी थापा दाई हुनुहुन्छ, उहाँले शब्द सिर्जना गर्नुभएको छ। हामीले गाइएको आदरणीय सबिना गुरुङ दिदी र मैले गाएका हौँ। यसलाई रिमेक गर्न भनेर म लागि पर्नु भन्दा पनि बरु सकिन्छ भने यस्तै खालको कुनै हुन्छ नि, यस्तै मिठास दिने अरू गीतको निर्माण गरौँ, रिमेक गरेर फेरि यसलाई बारम्बार मान्छेले फेरि त्यही गीत हो, त्यही परिकार मान्छेको कानमा फेरि पस्किरहन मलाई अलि शोभनीय लाग्दैन मलाई। यति बेला हामी धौलागिरीमा एकदमै मिठो गीत होइन, सानो टुक्रा सुन्छौँ, किनकि त्यो गीत सुन्दा नै यति आनन्द आउँछ होइन। एकदमै शब्द त्यस्तै राम्रो। हाम्रो जति पनि यो धौलागिरी टिमसँग जोडिरहनु भएको छ उहाँहरूलाई सम्मान गर्दै सम्झिँदै हामी यति बेला छ। हजुर, आदरणीय नारायण दाजु हुनुहुन्छ। आदरणीय दाजुले मलाई यो प्लेटफर्म दिनलाई एकदम गहन भूमिका खेलिरहनु भएको छ। दाइले धेरै स्नेह गर्नुहुन्छ, दाइलाई म सम्मान गर्न चाहन्छु। यहाँबाट बाबुगाजी थापा आदरणीय दाइ हुनुहुन्छ, यहाँलाई पनि सम्मान गर्न चाहन्छु। साथमा गाउने आदरणीय शर्मिला गुरुङ दिदी, यहाँलाई पनि नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। म गाउने प्रयास गर्छु, त्यो बेला त गाइयो मजाले गाइयो। अहिले त ठेटी आवाज होला नहोला होइन, तर गाउने प्रयास चाहिँ गर्छु। सुन्नु होला तपाईँले, यहाँलाई जति सुन्नु भएको छ यहाँले चाहिँ अवश्य पनि सुन्नुहुनेछ। सुन्नु भएको छैन भने फेरि पनि सुन्नुहोस्। म यहाँलाई यस्तो गीत थियो भने सब जानकारी गराउन चाहन्छु। नसुन्ने त कमै हुनुहुन्छ होला, जहाँसम्म सबैले सुन्नु होला, सुन्नुहोस् है। हिँडो माया पोखरा घुम्न जाम तिमीलाई पानी लगाइदिउँला उतै काम धौलागिरीमा सकै गुन्तिरौला नत्र फेरिमा। ए पोखरा घुम्न जाम तिमीलाई पानी लगाइदिउँला उतै काम धौलागिरीमा सकै गुन्तिरौला नत्र फेरिमा। धौलागिरीमा सकै गुन्तिरौला नत्र फेरिमा। नमस्ते। यति बेला एकजना हाम्रो गायक दाईलाई सम्झिन चाहन्छु, अमेरिकामा हुनुहुन्छ भगवान भण्डारी दाई। उहाँसँग तपाईँ धेरै सहकार्य गर्नुभयो, यति प्रिय तपाईँ दाजुभाइ, एकदमै त्यो समयमा यति सँगै हिँड्ने मिल्ने। विशेष गरी साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा लाग्नको लागि म काठमाडौँ पहिलोपल्ट काठमाडौँ छिरेको आदरणीय दाई भगवान भण्डारीको साथमा। दाईको हात समाएर एकदम अति उहाँ मेरो आदरणीय मामाको छोरा पर्नुहुन्छ। यस हामी प्राय भण्डारी हुँदा त दाजुभाइ हो कि भन्ने कुरा गरिन्छ, तर होइन, हामी चाहिँ मामाको छोरा, मेरो मामाको छोरा पर्नुहुन्छ। उहाँ चाहिँ भण्डारी हो हाम्रो। अब आफ्नो हुन्छ गोत्र केही फरक कारणले होला, बिहेबारी चल्ने भएर हाम्रो मामा छोरा पर्नुहुन्छ आदरणीय भगवान भण्डारी दाई। अमेरिका हुनुहुन्छ। हो दाईलाई आदरणीय दाई लगायत सम्पूर्ण परिवार, आज निर्मला भाउजू, नानी बाबुहरू जति हुनुहुन्छ यहीँदेखि सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। किनकि उहाँको गीतहरू एक से एक हिट थिए होइन। जब भगवान भण्डारीको गीत आउँदैछ है बजारमा, अडियो चक्का आउँदैछ है भनेपछि त्यहाँ अडियन्सलाई एउटा जनचासो हुने चासो थियो र अरू कलाकारहरू कस्तो आउँदै होला भन्ने एउटा जुन माहौल थियो, त्यो माहौलमा धेरै गीत चले। तर एउटा गीत सुनाउनु पर्दा सानो टुक्रा दाईलाई सम्मान गर्दै, निर्मला भाउजूलाई सम्झिँदै, उहाँको परिवारलाई सम्झिँदै कुनै एउटा गीत सुन्नु पर्दा, हुन त उहाँलाई सम्मान गर्दै होइन, एउटा गीत सुनाउनु पर्दा धेरै गीत छन्, वान अफ द बेस्ट गीत एउटा सुनाउनु पर्दा दाईको त्यो क्यापेसिटी, त्यो क्षमता हुन्छ नि, सबैको मन स्पर्श गर्ने खालको गीत सङ्गीत सिर्जना गर्ने क्षमता अथाह छ दाईको, हुन्छ नि, धेरै छ दाईको। किनकि उहाँले जति गीत निर्माण गर्नुभयो त्यो सबैको मन स्पर्श गरेको हो। क्यासेट चल्ने बेलामा त हामीले धौलागिरी क्यासेटमा हुन्थ्यो, अरूको भन्दा उहाँको चाहिँ धेरै गाएकै हुन्थ्यो क्या, सबै गीतहरू क्या, धेरै गाएकै हुन्थ्यो।
आदरणीय दाइको गीतहरू त धेरै छन्, सबैले सुनेको गीतहरू धेरै छन् होइन। त्यो सुनिरहेको गीतहरू भन्दा पनि मलाई एउटा सम्झना मन लाग्यो। आदरणीय दाइले गाउनु भएको सबैको विशेष गरी नेपालमा बस्ने नेपाली आदरणीय दाजुभाइ बुवा आमाको मन स्पर्श गर्न सफल, किनकि एउटा किसानको जमत भएको ठाउँ हो नि त हाम्रो नेपाल त, कृषि प्रधान देश हो। सबैले हाम्रो एउटा दुखी गरिबको पीडा बोकी एउटा गीत छ उहाँले बनाउनु भएको, जाऊ बाबु एउटा कुनै एकदम हिट नम्बर पनि सुन्छ, सानो टुक्रा भयो। जाऊ बाबु नभन्नु आमा जान्नमा साउको मेलामा, दाइले यो गाउनु भएको थियो। दाइले यो सबैको प्रायः चाहिँ हुन्छ नि, जति सुन्ने मान्छेले, यो सम्बन्धित मान्छेले, यो पीडा खेपेको मान्छेलाई जसको मन जस पनि छोएको हुन्थ्यो। त्यही कारणले म सानो टुक्रा सुनाउन चाहन्छु। त्यो टुक्रा मात्रै, म अन्तर होइन, इस्ताइ मात्रै गाउँछु। जाऊ बाबु नभन्नु आमा जान्नमा साउको मेलामा, जाऊ बाबु नभन्नु आमा जान्नमा साउको मेला, जान्नमा साउको मेलामा। यो त एउटा टुक्रा, एउटा ठेगोमा चाहिँ हाम्रो कुनै एउटा हिट नम्बर सुन्छ उहाँको, सबै हिट छ। तपाईँलाई एकदम मनपर्ने अथवा सबै मनपर्छ कि तपाईँलाई होइन? कुनै पनि फुलमादेखि वनमादेखि कुनै पनि खैरेनी गेटदेखि, किनकि एकदम मलाई पनि तपाईँको आवाजबाट सुन्न मन लाग्यो। एकदम म आफू एउटा बच्चापन टाइपको भएको सम्झिन्छु त्यो पलमा चाहिँ। आदरणीय दाइको सिजन लाएर हिँड्थ्यो हामी, त्यो पल सम्झिन्छ। दाइको सिजनलाई मैले त्यसलाई न्याय गरेर गाउन त सक्दिनँ होला, सम्मान गर्दै, तर सम्मान गर्दै पनि आदरणीय भगवान भण्डारी दाइको हजुरले जुन अनुरोध गर्नुभयो मैले गाउने प्रयास मात्रै गर्नेछु। मैले फेरि भन्छु, म न्याय गरेर गाउन त सक्दिनँ, तर दाइको अत्यन्तै मिठो उत्कृष्ट सिर्जना बिग्रियो चाल पनि म गाउने प्रयास गर्छु। यो मेरो कटक्क मर्खानी गीत हो यो, किनकि मान्छेको मन स्पर्श गर्ने गीत हो यो। यो लोक पाराखीको जब हृदयमा गुन्जिरहने गीत हो। अहिले पनि दाइले यहीँबाट दाइलाई क्षमा माग्दै, दाइ बिग्रियो भने गाली नगर्नु है, म गाउन चाहन्छु। तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया चाल पानी। म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया चाल यस्तै त रहेछ नि माया चाल पानी। अत्यन्त सिर्जना एकदम सम्झिँदा पनि मलाई एकदम मन कटक्क खान्छ। दाइलाई फेरि पनि भन्छु, यहीँबाट फेरि दाइलाई फेरि सम्मान दाइ, यस्तो सिर्जना आइरहोस् दाइ, हामीले गाउन पाइरहँ। यी दाइले पक्कै पनि हेर्नुहोस्, मेरो अन्तर्वाद धेरै सबै हेरिरहनुहुन्छ, त्यहीमा साथी पनि छौँ होइन। यति मिठो मिठो सिजन निकाल्नुहुन्छ होइन। यो गीत ठ्याक्क सुन्दा मलाई चाहिँ यो गीत सार्वजनिक भइरहँदा गाउँमा हामी जाँदा होइन, धुवा दसैँको माहौलै हो यो गाउँको। यो सार्वजनिक हुँदा चाहिँ टिका लगाइरहेछ, तल्लो घर नि यही गीत घन्किरहेछ, माथिल्लो घर पनि यही गीत घन्किरहेछ, अडियोमा हामी टिका बजिरहेछ, बाहिर लाउरबाट ल्याएको क्यासेटमा बाटबाट यही बजिरहेछ। तपाईँ चाहिँ यो पलमा चाहिँ कहाँ हुनुहुन्छ? यो गीत सार्वजनिक भएको यो गीत सिजन हुन ताका त म काठमाडौँ नै थिएँ पनि, अरू गाउँ जानुभयो भने गीत मतलब यो दसैँ ताका निक्लेको गीत हो, दसैँ ताका गीत हो। त्यो बेला त कस्तो हुन्छ, हामी दसैँ आउने बेलामा त गाउँ जाने तर्खर लहर सुरु हुन्थ्यो, हाम्रो धेरै चहल पहल भइरहेको हुन्थ्यो। हामी पनि यहाँ गीत गाउने, गीत सङ्गीतमा लागिरहने अलिकति हुन्छ नि, तछाड मछाड गर्दै कसरी हुन्छ, लाइन लाएर बस्ने हामी कलाकार। गाउँमा गीतहरू सुन्दाखेरि त आहा यस्तो गीतहरू निक्लियो, हाम्रो गीत पनि यस्तै बस्थ्यो होला नि, त्यो खालको फिल हुन्थ्यो। दाइलाई कसरी हुन्छ, फेरि दाइकै नजिक जानु पऱ्यो, दाइलाई कसरी हुन्छ, दाइलाई फकाउनै पऱ्यो जस्तो लाग्थ्यो। दाइले मनलाई सिर्जना दिनु नि दाइ भनौँ कि जस्तो लाग्थ्यो। भन्न त धेरै भनिरह्यो, दाइले जति सिर्जना गर्नुहुन्थ्यो, दाइले गीत बजार निकाल्नुहुन्थ्यो, आफ्नो सिर्जना प्रायः अरूलाई पनि दिनुहुन्थ्यो दिन त, तर गीत सङ्गीत चाहिँ जति दाइले आफ्नो प्रस्तुति निकाल्नुहुन्थ्यो, एकदम छानेर अझै मिठास मान्छेले मन पराउँछ भन्ने सोचेर उहाँ विज्ञ हुनुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, राम्रो सिर्जना गर्नुहुन्थ्यो। त्यही भएर मान्छे चाहिँ मन पराएकै हुनुहुन्थ्यो सबैले। यो गीत सङ्गीत चाहिँ यो मैले भने नि, दाइको सिर्जना आफैले निकालेको गीत पनि हामीले गाउनु पाउँदाखेरि यहाँ त धेरै खुसी लाग्थ्यो, हामीलाई धेरै खुसी लाग्थ्यो। त्यो
छेड चाहिँ अहिले पनि यो गीत गाउँदा सम्झना आइरहन्छ। तपाईँले भन्नुभयो हाम्रो गाउँमा जाँदाखेरि गाडीमा गन्किन्थ्यो, वरपर दायाँ बायाँ तल्लो घर माथिल्लो घर बज्थ्यो। त्यस्तै गरी हाम्रो पनि दायाँ बायाँ जहाँ पनि एउटै हो, हाम्रो नेपालभरिका सबै गाउँठाउँमा यो बज्ने गीत यस्तै बजिरहन्थ्यो। दाइका सृजना यो मात्रै नभएर अनगिन्ती गीतहरू धेरै मजाले बजिरहन्थ्यो, सबैको मनमा गुन्जिरहन्थ्यो गीतहरू चाहिँ।